गुड मॉर्निंग स्टूडेंट्स। हिजो हामीले पढेका थियौं इक्वेसन अफ स्ट्रेट लाइन इन परपेंडिकुलर फर्म और नर्मल फर्म। त्यसको हामी कन्सेप्ट लियौं। अब आज हामी एक्सरसाइजमा छौं। एक्सरसाइज गरौँ। जस्तै हामीसँग केही यहाँ लगभग हामीले सिम्पल खालको प्रब्लम हिजै गरिसक्यौं। आज अलिकति डिफिकल्ट प्रब्लम गर्ने हो। यहाँ हामीलाई अलिकति डिफिकल्ट लाग्ने क्वेशन यहाँ छ। क्वेश्चन नंबर 3A के B को find the equation of the straight line at a distance 2 units from the origin such that perpendicular from origin to the line makes जस्तै हामीसँग यहाँ एउटा स्ट्रेट लाइन छ। यो हाम्रो एउटा स्ट्रेट लाइन हो। यो स्ट्रेट लाइन यस्तो हाम्रो यो ओरिजिन देखि लिएर कति पर छ भनेपछि 2 युनिट ओरिजिन देखि लिएर यसको डिस्टेंस छ 2 युनिट्स। यो डिस्टेंस छ है फ्रम द ओरिजिन सच दैट परपेंडिकुलर फ्रम ओरिजिन टू द लाइन मेक्स कट इनवर्स। अब यसले एंगल बनाएको छ। यो एंगल अल्फा जुन एंगल छ यो एंगल के बनाएको छ भने कट इनवर्स 12/5 यति एंगल बनाएको छ। यो हाम्रो एंगल हो विथ पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिस भन्छ। अब हामीले भने चाहिँ यसको इक्वेसन निकाल्नु। यहाँ हेर्नु हामीले फाइन्ड गर्दाखेरि the perpendicular distance from the origin P equal to what is हाम्रो 2 units। The perpendicular distance from the origin P equal to 2 units and the angle made by perpendicular to the line to the positive x-axis alpha। The perpendicular distance from the origin P equal to 2 units and the angle made by perpendicular the positive x-axis, perpendicular with the positive x-axis with the angle made by perpendicular with the positive x-axis alpha equal to हाम्रो कति छ यहाँ देखो cot inverse 12/5। अब दुवैतिर कट एप्लाई गरिदिने। यहाँ कट राखेपछि कट अल्फा आउन गयो। अब यहाँ पनि कट अनि कट इन्भर्स 12/5। ल अब हाम्रो कट र यो कट इन्भर्स हट्यो। ठीक छ। भनेपछि कट अल्फा इक्वल टु हाम्रो कति आयो त 12/5। अब हामीलाई यसको इक्वेसन निकाल्नको लागि sin अल्फा cos अल्फा चाहिन्छ। तर हाम्रो यहाँ कट अल्फा छ। कट अल्फा भनेको tan अल्फा हुन्छ p/b। त कट अल्फा के हुन्छ b/p इक्वल टु 12/5। Therefore b equal to 12 अनि p equal to 5
and h equal to root under p square plus b square यानी 5 square plus 12 square। अब हामीले सोल्भ गरिदिने कति हुन्छ 25 plus 144 यदि गरेर कति आउँछ हाम्रो 5942 169 भनेको 30 h पनि आयो। त्यसपछि अब हामी sin अल्फा निकाल्ने हो। त अब sin अल्फा निकाल्दाखेरि हाम्रो यहाँ के छ भनेपछि यहाँ हाम्रो डाउट के भयो यो जुन अल्फा छ त्यो कट यति छ त्यो पोजिटिभ भ्यालु छ कट अल्फा को भ्यालु यहाँ हेर्नु पोजिटिभ छ भनेपछि कट अल्फा कुन क्वाड्रेन्टमा पोजिटिभ हुन्छ त्यो हामीले ध्यान दिनुपर्ने। ल जस्तै कट भनेको पोजिटिभ यसमा त अल पोजिटिभै हुन्छ है यसमा हाम्रो थर्ड मा चाहिँ कट र tan पोजिटिभ हुन्छ भनेपछि यो हाम्रो अल्फा यो क्वाड्रेन्ट फर्स्ट क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टमा पर्छ। त यहाँ हामीले लेख्दिने इफ अल्फा lies in the first quadrant if alpha lies in the first quadrant then sin alpha equal to p upon h and cos alpha equal to b upon h। अब भ्यालु राखिदिने ठीक छ। और sin alpha को हाम्रो भ्यालु कति हुन गयो sin alpha को p कति छ sin alpha p भनेपछि 5 upon h 13 and cos alpha को b upon h छ b कति छ हाम्रो b भनेपछि 12 upon 13 भनेपछि यति हो फर्स्ट क्वाड्रेन्टमा पढ्यो। यदि थर्ड मा पढ्यो भने if alpha lies in the first quadrant then sin alpha p upon h and cos alpha b upon h। again if alpha lies in the third quadrant अब थर्ड क्वाड्रेन्ट मा पढ्यो भने इन द थर्ड क्वाड्रेन्ट मा यसमा कट मात्र पोजिटिभ हुन्छ कस र साइन नेगेटिभ हुन्छ कट र tan पोजिटिभ हुन्छ थर्ड मा देन sin alpha equal to minus p upon h and cos alpha equal to पनि हुन्छ minus p upon h। अब दुईटैको भ्यालु हाम्रो आइहाल्छ है therefore sin alpha equal to भयो minus p को भ्यालु हाम्रो कति छ 5 भनेपछि minus 5 upon 30 and cos alpha equal to also minus है b को भ्यालु कति छ b भनेपछि 12 minus 12 upon 13 यति हाम्रो sin alpha र cos alpha को भ्यालु आयो। अब यो दुईटै भ्यालु आएपछि हामी इक्वेसन मजाले निकाल्न सक्छौं है। यो पहिला अब मेटौं ल अब हामी इक्वेसन निकाल्ने। नाउ the equation of the straight line is x cos alpha plus y sin alpha equal to b हुन्छ। अब भ्यालु राख्दिने x को s अनि हाम्रो cos alpha को भ्यालु यहाँ कति छ 12 upon 13 plus y को y sin alpha को भ्यालु कति छ 5 upon 13 है 5 upon 13 इक्वल टु p कति छ यसको p भनेपछि कति आएको छ हाम्रो p 2 थियो होला है p परपेंडिकुलर डिस्टेंस p
2 units. And अब अर्को भ्यालु पनि x cos alpha को x cos alpha को -12/13 -12/13 त्यसपछि प्लस y into sin alpha को भ्यालु -5/13 -5/13 equal to 2. अब हाम्रो यो कति हुन गयो 12x plus 5y upon 13 equal to 2. And यसमा हाम्रो माइनस माइनस दुईटैमा माइनस माइनस कमन आउँछ हैन त माइनस कमन आएपछि कति भयो 12x upon 13 minus 5y upon 13 equal to 2 यति आयो। अब यसको कति हुन जान्छ 12x plus 5y equal to 13 to the 26 and अब यहाँ पनि हाम्रो प्लस छ यो दुईटै माइनस कमन लिदिनु त माइनस कमन लिएपछि बाँकी रहन्छ 12x plus 5y equal to 13 to the 26 12x plus 5y equal to 26 and 12x plus 5y equal to -26 यति भयो हाम्रो इक्वेसन एउटा स्ट्रेट लाइन हो यो इक्वेसन भयो अर्को स्ट्रेट लाइन को यो इक्वेसन भयो भनेपछि दुईटा कन्डिसन हुन सक्छ यहाँ ल हामी यस्तो खालको प्रब्लम छ भने यसरी गर्ने होला ल अब अर्को प्रब्लम हेरौं ल अब हाम्रो अर्को क्वेशन हेर्ने अर्को क्वेशन हाम्रो यहाँ के छ भनेपछि क्वेशन नम्बर 4 को ए नम्बर हेर्दा पनि हुन्छ बी नम्बर हेर्दा पनि हुन्छ ल क्वेशन नम्बर 4 को ए मा भन्छ द परपेंडिकुलर डिस्टेंस अफ एनी लाइन फ्रम द ओरिजिन इज 4 युनिट्स भनेपछि म अब तपाईहरुलाई यसो हिन्ट तरिकाले गर्दिन्छु यहाँ हाम्रो परपेंडिकुलर डिस्टेंस दिएको छ 4 युनिट्स द परपेंडिकुलर डिस्टेंस from the origin the perpendicular distance from the origin p equal to perpendicular distance p हाम्रो यहाँ दिएको छ 4 units दिएको छ है and the angle made by the perpendicular with the positive x-axis x-axis alpha equal to दिएको छ हाम्रो कति भनेपछि 60 डिग्री अल्फा दिएको छ अब यसको इक्वेसन निकाल्न भने चाहिँ हामीले अनि इक्वेसन कसरी निकाल्ने भनेपछि यसमा अलिकति एउटा क्वेशन पनि थप दिएको छ यहाँ के भनेछ द परपेंडिकुलर डिस्टेंस अफ एनी लाइन फ्रम द ओरिजिन इज 4 युनिट्स द परपेंडिकुलर डिस्टेंस फ्रम द ओरिजिन p equal to 4 units and the angle made by the perpendicular with the positive x-axis alpha equal to 60 डिग्री यानी यो यस्तो फिगर हामी बनायो भने यस्तो बन्न जान्छ x dash y dash ओरिजिन यो हाम्रो स्ट्रेट लाइन भयो यहाँबाट यो परपेंडिकुलर छ जुन डिस्टेंस हाम्रो कति छ 4 युनिट्स अनि यो एंगल बनाएको छ 60 डिग्री अनि यहाँ क्वेशनमा के भनेको छ 5,√3 पनि यो पोइन्ट यो स्ट्रेट लाइनबाट पासिङ छ सपोज यो 5,√3 कतै होला के यो पोइन्ट पनि यही लाइनमा पर्छ त हामीले टेस्ट गर्नु छ भने यो पोइन्ट हामी हाल्दिने इक्वेशनमा सटिस्फाई गर्यो भने पर्छ
ल पहिला हामी इक्वेसन निकालौं। यसमा हाम्रो इक्वेसन के हुन जान्छ त? नाउ द इक्वेसन of the straight line, equation of the straight line is, the equation of the straight line is x cos alpha plus y sin alpha equal to p। अब भ्यालु राखिदिने x को x cos alpha हाम्रो कति छ 60 डिग्री भनेपछि cos 60 डिग्री plus y sin 60 डिग्री इक्वल टू p को भ्यालु हाम्रो कति आयो 4 छ, यहाँ 4 राखिदिने। अब सोल्भ गर्दा x cos 60 डिग्री को भ्यालु 1/2 plus y into sin 60 √3/2 इक्वल टू 4। ल अब कति हुन गयो हाम्रो डिनोमिनेटर दुईटैको सेम छ भनेपछि x plus y √3/2 इक्वल टू 4। और 2 यता आएपछि 8 हुन्छ और x plus y √3 इक्वल टू 4 to the 8। यही भयो हाम्रो इक्वेसन, रिक्वायर्ड इक्वेसन। यतिकै राखिदिँदा पनि हुन्छ अथवा x plus y √3 minus 8 इक्वल टू 0। यति भयो एन्सर। अब हामीले यो पोइन्ट यसमा योबाट पासिङ थ्रु छ कि छैन भनेपछि टेस्ट गर्नु छ भने हामीले यो पोइन्ट राखिदिने। पुटिङ x equal to 5 and y equal to √3 in the equation कति छ हाम्रो इक्वेसन x plus y √3 minus 8 equal to 0। विकेट अब पुट गरिदिनु यसमा। अब यसमा पुट गर्दाखेरि हाम्रो यो इक्वेसन सेटिस्फाई भयो भने पासिङ हुन्छ, प्रुभ हुन्छ। जस्तै अब x को ठाउँमा 5 यहाँ अनि प्लस y को ठाउँमा हाम्रो यहाँ कति छ √3 अनि यो √3 छँदै छ -8 इक्वल टु 0। अब 5 plus √3 into √3 3 minus 8 equal to 0। 5 plus 3 8 minus 8 0 equal to 0 which is true। भनेपछि हाम्रो यो ट्रू भयो। अब हामीले लेख्न सक्छौं है द गिभन द इक्वेसन अथवा स्ट्रेट लाइन लेख्दा पनि हुन्छ। स्ट्रेट लाइन भनेको चाहिँ के यो स्ट्रेट लाइन पासिङ थ्रु हुन्छ के छ हाम्रो क्वेशनले भनेको find the equation of a straight line, prove that this line passes through the line है। Therefore the straight line passes through the point हाम्रो point के छ 5, √3 the straight line passes through the point 5, √3 proved। भनेपछि हाम्रो यो प्रुभ भयो। यसरी हामीले प्रुभ गर्न सक्छौं। अब यस्तो खालको क्वेशन छ भने यसरी गर्न होला। पहिला हामीले इक्वेसन फाइन्ड गरिदिने, त्यसपछि त्यहाँ सोधेको हुन्छ कि यो स्ट्रेट लाइन त्यो पोइन्टबाट पनि पासिङ हुन्छ भनेपछि यसरी नै इक्वेसन पहिला फाइन्ड गर्नु अनि त्यो इक्वेसन को x को ठाउँमा x एक्सिस y को ठाउँमा y एक्सिस हाल्दिने र सेटिस्फाई भयो भने जसरी यहाँ 0 = 0 आयो व्हिच इज ट्रू। यदि यहाँ मानौ यहाँ 0 थियो यहाँ अर्को नम्बर कुनै नम्बर हुन्छ त इक्वल भएन त फल्स हुन्छ, सेटिस्फाई भएन त्यतिखेर पासिङ थ्रु हुँदैन। अब यहाँ सेटिस्फाई भयो त द स्ट्रेट लाइन पासेस थ्रु द पोइन्ट 5, √3 प्रुभ। त्यसरी हामी प्रुभ गर्न सक्छौं। यति छ। ल अब अर्को हेर्ने, अर्को क्वेशन मेरो कस्तो छ त्यो अर्को क्वेशन पनि अलिकति डिफिकल्ट छ भने गरौँ। ल अब हाम्रो अर्को क्वेशन छ क्वेशन नम्बर 5। यसमा हेर्नु
Find the equation of the straight line which are at a distance root under 3 unit from the origin. जस्तै अब कुनै स्ट्रेट लाइन छ, सपोज यहाँ एउटा स्ट्रेट लाइन भयो, यो स्ट्रेट लाइन छ, जुन स्ट्रेट लाइन ओरिजिन देखि लिएर कति डिस्टेन्समा छ भनेपछि यहाँ देखि लिएर यहाँसम्म रूट अंडर 3 युनिट्स, यो जुन डिस्टेन्स दिएको छ रूट अंडर 3 युनिट्स छ। अब हाम्रो यो एंगल दिएको छैन अल्फा, यसको के दिएको छ भने पासिङ पोइन्ट, यो पासिङ पोइन्ट 2,0 छ भनेपछि यसको इक्वेसन कति हुन्छ। अब हामीले यसको इक्वेसन कसरी फाइन्ड गर्ने, हेर्नु the perpendicular distance from the origin. The perpendicular distance from the origin p equal to हाम्रो कति छ यहाँ देखो रूट अंडर 3 युनिट्स, तर एंगल दिएको छैन भनेपछि अब डाइरेक्ट हामीले इक्वेसन निकाल्दिने। Therefore the equation of the straight line. The equation of the straight line is के हुन्छ फर्मुला x cos alpha plus y sin alpha equal to p। अब हामीले भ्यालु राख्दिने जे जे दिएको छ, हामीलाई यहाँ के दिएको छैन, x cos alpha plus y sin alpha equal to p दिएको छ कति रूट अंडर 3 यति छ। ल यसलाई मान्दिने हामी इक्वेसन 1। अब इक्वेसन 1 कुन पोइन्टबाट पासिङ छ 2,0 बाट, त यहाँ लेख्दिने अब इक्वेसन 1 passes through the point, equation 1 passes through the point कति छ हाम्रो 2,0 we get 2,0 बाट पासिङ छ, यसको मिनिङ भयो x को ठाउँमा हामी के लेख्ने 2 cos alpha प्लस y को ठाउँमा के हुन गयो 0 sin alpha equal to रूट अंडर 3। अब यो 0 sin alpha के हुन गयो 0, 2 cos alpha equal to रूट 3 हुन्छ हाम्रो है। और cos alpha equal to के हुन गयो रूट अंडर 3/2। अब हामीले यसको पहिला एंगल अल्फा को भ्यालु निकाल्दिने, त यो यहाँ पोजिटिभ छ, cos पोजिटिभ कुन क्वाड्रेन्टमा हुन्छ भनेपछि cos पोजिटिभ फर्स्टमा अनि यहाँ फोर्थमा हुन्छ। ल cos पोजिटिभ फर्स्ट र फोर्थमा हुन्छ भनेपछि cos अल्फा इक्वल टु फर्स्टमा हाम्रो यसको जति डिग्री एंगल हुन्छ रूट अंडर 3/2 भनेको cos 30 डिग्री हुन्छ, त यतिकै भयो। अनि फोर्थमा के भइहाल्छ, यहाँ भइहाल्यो 90 180, यहाँ 180 प्लस, अनि फोर्थ हुन्छ 360 माइनस भनेपछि cos 360 डिग्री माइनस 30 डिग्री, लिस्ट एंगल यसको कति छ 30 डिग्री अनि 30 डिग्री लाग्यो भनेपछि अल्फा को भ्यालु हाम्रो कति आयो, अल्फा इक्वल टु एउटा 30 डिग्री है, और अर्को भ्यालु हाम्रो कति आयो 330 डिग्री यति भ्यालु आयो। अब हामीले इक्वेसन 1 मा अल्फा को भ्यालु पुट गर्दिने अनि हाम्रो इक्वेसन आइहाल्छ। putting the value of alpha in equation 1 we get। अब इक्वेसन 1 मा राख्दा के हुन्छ, त्यहाँ हाम्रो इक्वेसन 1 छ x cos alpha भनेको cos 30 डिग्री प्लस y
sin अल्फा भनेको sin 30 डिग्री इक्वल टु √3 दुईटा भ्यालु छ हाम्रो है एन्ड अर्को अब x cos 330 डिग्री प्लस y sin 330 डिग्री इक्वल टु √3 अब हामी सल्भ गर्दियौ ल सल्भ गर्दाखेरि cos 30 को भ्यालु यहाँ हुन्छ √3/2 प्लस y sin 30 को भ्यालु 1/2 इक्वल टु √3 एन्ड x cos 330 डिग्री को भ्यालु त हामीले थाहै छ cos 330 डिग्री को भ्यालु √3/2 भनेपछि यहाँ पनि भयो √3/2 प्लस y sin 330 डिग्री को भ्यालु 30 डिग्री को जति हुन्छ त्यतिकै हुन्छ तर यसमा के हुन्छ माइनस किनभने फोर्थ क्वाड्रेन्टमा पर्छ 330 त sin फोर्थ क्वाड्रेन्टमा माइनस भइहाल्छ भनेपछि माइनस 1/2 इक्वल टु √3 अब यसलाई हामी सल्भ गर्दियौ ल सल्भ गर्दाखेरि दुईटैको डिनोमिनेटर सेम छ अनि कति आयो x √3 प्लस y/2 इक्वल टु √3 एन्ड यहाँ पनि x √3 प्लस माइनस माइनस y/2 इक्वल टु √3 आयो अब हामी यसलाई सोल्भ गर्दाखेरि x √3 प्लस y इक्वल टु 2√3 आयो एउटा इक्वेसन यो भयो एन्ड अर्को इक्वेसन x √3 माइनस y इक्वल टु 2√3 दुईटा इक्वेसन आयो यो दुईटा हाम्रो एन्सर भयो यस्तो खालको प्रब्लम हुन्छ पासिङ थ्रु कुनै पोइन्ट भनेपछि त्यतिखेर हामीले यसरी गर्ने किनभने हाम्रो अल्फा को भ्यालु छैन त अल्फा को ठाउँमा अल्फा राख्दिने र यो पासिङ पोइन्ट जुन हुन्छ त्यो x को ठाउँमा x एक्सिस y को ठाउँमा y एक्सिस सोल्भ गर्दा हाम्रो अल्फा को भ्यालु आउँछ त्यो अल्फा को भ्यालु फेरि हामी पुट गर्दिने अनि इक्वेसन आइहाल्छ ल अब हाम्रो इक्वेसन अफ द स्ट्रेट लाइन को यानी स्ट्रेट लाइन को इक्वेसन निकाल्ने तीनवटा फर्म हामी पढ्यौं फर्स्ट में थियो हाम्रो के थियो भनेपछि स्लोप इंटरसेप्ट फर्म सेकेंड में थियो डबल इंटरसेप्ट फर्म अनि थर्ड में हाम्रो यो परपेंडिकुलर फर्म और नर्मल फर्म भनेपछि हाम्रो तीनटे सिद्धियो आज अब भोलिदेखि अब हामी नयाँ पढ्ने छौं आजलाई यति राख्ने र हामी यस्तो यस्तो प्रब्लमहरु यही स्टाइलले गर्ने होला अब यो सँग रिलेटेड जति छ त्यो सबै म होमवर्क दिन्छु ल भोलि को हाम्रो होमवर्क भयो क्वेशन नंबर 3 क्वेशन नंबर 1 र 2 हिजै होमवर्क थियो आज क्वेशन नंबर 3 देखि हुन्छ क्वेशन नंबर 3 को सबै जसमा एउटा मैले क्वेशन नंबर 3 को बनाइदिए अब एउटा आफै बनाउनु होला ल त्यसपछि यता हाम्रो छ क्वेशन नंबर 4 ए बी यसमा पनि एउटा बनाइदिएको अनि क्वेशन नंबर 5 को पनि एउटा बनाइदिएको अब लगभग जुन 18 खालको क्वेशन थियो त्यो मैले सबै सल्भ गर्दिए हो अब यसमा 18 कुनै क्वेशन छैन इजी छ ल अब आजलाई हामी यति राख्ने अब भोलिदेखि हामी नयाँ पढ्ने हो थ्यांक यू